हुनुहुन्छ, क्रिकेटको क्याप्टेन हुन्छ। आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन्, र मारवाडी माफिया तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटार पाँच वर्ष हदम्याद हटाउने कि तिमीहरूलाई बालुवाटार र सिंहदरबाट दरबारबाट हामीले हटाउने, भ्रष्टाचारको पाँच वर्ष हदम्याद खारेज गर्ने कि तिमीहरूलाई नेपालबाट सधैँका निम्ति खारेज गर्नुपर्छ। स्टाटसकै आधारमा रातारात सुतिरहेका व्यक्तिहरूलाई उठाइएको छ, केवल केवल हाम्रो भोलिको आन्दोलनसँग सत्ता डराएर कतै नागरिक विद्रोहको झिल्का गाउँ गाउँबाट ठाउँ ठाउँबाट उठ्यो भने हाम्रो सत्ता केही समय होइन, धेरै समय होइन, एक हप्तामै जानी पो हो कि। लिबियाका ती पूर्व शासकलाई कर्नेल मोहम्मद गद्दाफीलाई लिबियाली जनताहरूले सुरुङबाट तानेर कारको अगाडि राखेर मुक्का हानेर अनि बन्दुकको पेस्तुलको नोकले हानेर मारेका थिए, त्यो दिन नेपालमा नआओस्। हामी बुद्ध जन्मेको देशको मान्छे हो, हामी बुद्धलाई मान्छौँ, हामी शान्तिलाई मान्छौँ, तर बुद्धलाई जिस्क्याइयो भने, बुद्धमाथि खेलबाड गरियो भने बुद्धको अर्को रूप विद्रोह हो, त्यो विद्रोह जस्तो सुकै पनि हुनसक्छ। सरकारले यस्तो खेल खेलिरहेको छ, भ्रष्टाचारको फाइल खोल्न पनि ठाउँमा हिजोबाट टिकटकको फाइल खोलिरहेको छ। मलाई अचम्म लागिरहेको छ, ताजुब लाग्छ, भ्रष्टाचारको म्याप घटाउने ठाउँमा हामीलाई भन्न विवश बनाइरहेको छ। स्यालुट हान्न मन लाग्दैन, जब बाटोमा साइरन बजाउँदै यी फटाहरू आउँछन् अगाडि फर्क्यो भने स्यालुट हान्नुपर्छ, सकभर नदेखिने गरी पछाडि फर्किन मन लाग्छ भन्नुहुन्छ त्यो प्रहरी साथीहरूले। उहाँले सोच्नु भएछ देशको प्रधानमन्त्री भनेको उखान टुक्का हाने नि हुन्छ, कमेडी क्लब चलाए नि हुन्छ, राति राति बालुवाटारभित्र कपिलको कमेडी नाइट हेर्नुहुन्छ कि, हाम्रा कमेडी च्याम्पियन चलाउने साथीहरूको सो हेर्नुहुन्छ कि, संसदले जे चाह्यो त्यही हुन्छ भन्नुहुन्छ, संसदले जे चाह्यो त्यही हुँदैन, जनताले जे चाह्यो त्यही हुन्छ। नेपाली जनताले भ्रष्टाचारको पाँच वर्ष हदम्याद चाहेका छैन, उहाँले तिरेको करबाट भ्रष्टाचार गरेर सिंहदरबार र बालुवाटारभित्र बसेर पेटमा बोसो लाएर मस्त निद्रामा सुतेका हाम्रा साथीहरूलाई उठाउने कुचेष्टा गर्नेहरूलाई एक दिन सिंहदरबार र बालुवाटारबाट उठाइनेछ, यो तपाईँले सुन्दा हुन्छ, लेख्दा हुन्छ। बिहान पनि त दिन आउँथ्यो, सूर्य उदाउँथ्यो, राति दुई बजे अपहरण गर्नुपर्ने खड्ग ओलीको सत्तालाई त्यस्तो के आइलाग्यो? छन् नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, रोजगारी माग्छन्, जागिर माग्छन्, बालुवाटारबाट लखेट्छन्, सिंहदरबार लखेट्छन्, अनि स्वतन्त्र उम्मेदवारी दिएर नेताहरूले हराउँछन् भनेर आज उनीहरूले जानाजान श्रम सम्झौता गरेका छन्, म्यान पावर खोल्न लगाएका छन्, एयरपोर्टबाट विदेश लखेटेका छन्। आरजु राणाको उपचार गर्ने बहाना हो युवाहरूको आन्दोलन देखेर दिल्ली भाग्ने उनको चाहना हो साथीहरू, होइन? हामीले भनेका छौँ बालुवाटारभित्र बसेर सिंहदरबारभित्र बसेर जनताले तिरेका करबाट चल्ने मन्त्री क्वार्टरभित्र बसेर तास खेल्ने, माफियासँग रमाउने, फ्री फायर खेल्ने, अनि त्यसपछि कमेडी च्याम्पियन हेर्ने काम नगर्नु होला। हाम्रा युवाहरूको आक्रोश तपाईँहरू हेर्नुहोस्, हामीले तपाईँहरूलाई 24 घन्टाको समय दिएका छौँ, यो 24 घन्टाभित्र तपाईँले युवाहरूका माग सम्बोधन गर्नुपर्छ। हामीले अझ भनेका छौँ केपी ओलीलाई, हामीले सार्वभौम संसदलाई भनेका छौँ, हामीले मन्त्रीहरूलाई भनेका छौँ, तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि बालुवाटारबाट खड्ग ओलीलाई उठाउनुपर्छ, तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि सिंहदरबारबाट उठाएर तिमीहरूले बनाएको भ्युटारतर्फ तिमीहरूलाई पुगाउनुपर्छ। यो कुराको तिमीहरूलाई हेक्का रहोस्, हामी तिमीहरूले तिमीहरूको पार्टीको सदस्य लिएको मान्छेलाई नियुक्त गरिएको अख्तियारलाई हामी मान्दैनौँ, तिमीहरूको पार्टीको सदस्यता बोक्ने न्यायालयका न्यायाधीशहरूलाई हामी मान्दैनौँ, तिमीहरूको पार्टीको सदस्यता लिने र तिमीहरूको पार्टीको गुणगान गाउने संवैधानिक परिषदलाई हामी मान्दैनौँ, तसर्थ हामीले भनेका छौँ अहिलेसम्म गरिएका भ्रष्टाचारको छानबिन गर्नका निमित्त स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग गठन गरिनुपर्छ। खेट्यो भने हामीलाई शरण पाइन्छ कि पाइँदैन हजुर, हामीलाई शरण पाइन्छ कि पाइँदैन मेरो मालिक, भनेर भारतीय प्रधानमन्त्रीको पाउ मोल्नका निम्ति
नेपालको सिंहदरबारले नेपालको बालुवाटारले भक्खरै आरजु राणालाई पठाएर भारतबाट उनी नेपाल फर्किएर आएकी छिन्। खड्ग ओलीलाई एक्का रोज, नेपालका सांसदहरूलाई याद होस्, नेपालका मन्त्रीहरूलाई चेतना होस्, हामी सुरुमा नेपालको एयरपोर्ट कब्जा गर्छौँ, त्यसपछि हामी हेलिकप्टर व्यवसायीहरूलाई आह्वान गर्छौँ र तिमीहरू थानकोटको बाटो हुँदै गाडी चढेर भाग्न पाउने छैनौ, किनकि नारायणगढ मुङ्लिन सडक खण्डमा पहिरो जान्छ, त्यो पहिरोमा तिमीहरूको गाडी फस्छ, हाम्रा युवा साथीहरूले थानकोटमा तिमीहरूलाई रोक्छन्, तसर्थ बुढेसकालमा बुढो हड्डीले दुःख नपाओस्, तिमीहरूलाई हाम्रो आग्रह छ, युवाहरूको आवाज तिमीहरू सुन, तिमीहरू शेख हसिनाको जसरी भाग्न पाउने छैनौ, अर्थ पारेका छन्, रेमिट्यान्सको लोभमा श्रम सम्झौता गरेर, न्यूनतम श्रम सम्झौता गरेर युवाहरूलाई विदेशमा बेचिरहेका छन्। हामी त्यो चाहँदैनौँ। यो समग्र न्यायको लडाइँमा साथ दिनका निम्ति सम्पूर्ण नेपाली जनहरूमा हामी अनुरोध गर्दछौँ। आजु राणा दिल्ली भ्रमण गएकी थिइन्, उपचारको बहाना रहेछ कि, यो उपचार गर्छु भनेर। आरजु राणाको उपचार गर्ने बहाना हो युवाहरूको आन्दोलन देखेर दिल्ली भाग्ने उनको चाहना हो साथीहरू, होइन गजल होइन नि फेरि। अनि अब दिल्लीबाट नेपाललाई मोदीले के चाहिँ त्यस्तो ट्याब्लेट दियो आरजु राणालाई? आरजु राणा नेपाल आएको एक दिन बितेको छैन, राति 3 बजे हाम्रा आन्दोलनकारी साथीहरू उठाउँछन् रमेश खरेल। अब के अरे हाम्रो सरी माफ गर्नुहोस् रमेश लेखक है, फेरि त्यसलाई ट्रोल बनाउनु होला तपाईँहरू। अहिले आज बिहान 3 बजे उठाएर हिरासत राखेको छ। हामी के भन्छौँ भने जब जब सत्ता निरङ्कुशतातर्फ अघि बढ्छ, जब जब आरजु राणा प्रवृत्ति, खड्ग ओली प्रवृत्ति, रमेश लेखक प्रवृत्ति युवाहरूमाथि आक्रमण गर्न थाल्छन्, गुन्डागर्दी गर्न थाल्छन्, विशेष त्यहाँ सत्ताको उन्मादमा जनताले तिरेको करबाट भ्रष्टाचार गरेर सिंहदरबार र बालुवाटारभित्र बसेर पेटमा बोसो लाएर मस्त निद्रामा सुतेका हाम्रा साथीहरूलाई उठाउने कुचेष्टा गर्नेहरूलाई एक दिन सिंहदरबार र बालुवाटारबाट उठाइनेछ, यो तपाईँले सुन्दा हुन्छ लेख्दा हुन्छ। हाम्रा साथीहरूलाई उठाउनु पर्ने कारण के थियो? भोलि बिहान पनि त दिन आउँथ्यो, सूर्य उदाउँथ्यो, राति 2 बजे अपहरण गर्नुपर्ने खड्ग ओलीको सत्तालाई त्यस्तो के आइलाग्यो? बङ्गलादेशकी शेख हसिना देखेर बालुवाटार र सिंहदरबारभित्र पसिना पसिना भइरहेका तिमीहरूलाई एक दिन नेपालको हावा तिम्रो नसिब हुने छैन, यो कुरा तिमीहरूले ध्यान दिँदा हुन्छ। हिजो प्रधानमन्त्रीले सवालको जवाब दिइराख्नु भएको थियो, तपाईँहरू प्रश्न सोधिराख्नु भएको थियो, 5 वर्ष हदम्यादको के हुन्छ भनेर ठट्याउलो पारामा भनिराख्नु भएको थियो उहाँ, मजाक मानेर रमाइलो उहाँले सोच्नु भएछ, देशको प्रधानमन्त्री भनेको उखान टुक्का हाने नि हुन्छ, कमेडी क्लब चलाए नि हुन्छ, राति राति बालुवाटारभित्र कपिलको कमेडी नाइट हेर्नुहुन्छ कि, हाम्रा कमेडी च्याम्पियन चलाउने साथीहरूको सो हेर्नुहुन्छ कि, संसदले जे चाह्यो त्यही हुन्छ भन्नुहुन्छ, संसदले जे चाह्यो त्यही हुँदैन, जनताले जे चाह्यो त्यही हुन्छ, नेपाली जनताले भ्रष्टाचारको 5 वर्ष हदम्याद चाहेका छैनन्, भ्रष्टाचारीहरूको 3 पुस्ते खोतल्नुपर्छ भनिरहेका छन्। 3 पुस्ता पछाडि नाति पुस्ताले पनि याद गर्दाखेरि, स्मरण गर्दाखेरि, सम्झिँदाखेरि मेरो बाजे त भ्रष्टाचारी रहेछ, त्यसले राजनीति गरे त गरेर त यो देश डुबाएको रहेछ भनेर उनीहरूलाई पनि गिल्टी फिल हुने गरी, उनीहरूलाई पनि लाज लाग्ने गरी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। यहाँ केही सांसदहरूले हिजो अस्ति कहाँ कहाँ बोलेको देखिरहेको थिएँ, केही नेताहरूले पनि बोल्नुभएको छ, भ्रष्टाचार भनेको ज्यान मार्नुभन्दा पनि ठुलो एउटा कसुर हो, 20-25 वर्षपछि ज्यान माराहरूलाई समातिन्छ, तर उनीहरू विशेष त कङ्ग्रेस र एमालेका नेताहरू पछिल्लो दशकौँदेखि, अझ भन्दाखेरि पछिल्लो 70 वर्षदेखि पटक पटक तपाईँ र हामीलाई लुटिरहेका छन्, तपाईँ र हामीलाई ठगिरहेका छन्, नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, रोजगारी माग्छन्, जागिर माग्छन्, बालुवाटारबाट लखेट्छन्, सिंहदरबार लखेट्छन्, अनि स्वतन्त्र उम्मेदवारी दिएर नेताहरूले हराउँछन् भनेर आज उनीहरूले जानाजान श्रम सम्झौता गरेका छन्।
म्यान पावर खोल्न लगाएका छन्, एयरपोर्टबाट विदेश लखेटेका छन्। हामीले भनेका छौँ उनीहरूले जुन तरिकाले जनतालाई रुवाएका छन् उनीहरूले पनि रुने दिन आउनेछ। हामीले भोलि बालुवाटार केन्द्रित आन्दोलन राखेका छौँ। हामी नक्सालको भाटभटेनीमा जम्मा हुनेछौँ र त्यहाँदेखि हामी जानेछौँ बालुवाटारतर्फ। जनताले तिरेको करबाट चल्ने बालुवाटारलाई आज केपी ओलीले तस्करहरूको, आज तपाईँले देख्नुभएको छ होला नि, फुटबलको क्याप्टेन हुन्छ, भलिबलको क्याप्टेन हुन्छ, क्रिकेटको क्याप्टेन हुन्छ, आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन्, र मारवाडी माफिया तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटारतर्फ हाम्रो आन्दोलन सोझिनेछ। हामीलाई राम्रोसँग थाहा छ, नेपालको प्रहरी साथीहरू पनि हैरान हुनुभएको छ, आजित हुनुभएको छ। उनीहरूले स्विस बैङ्कमा 50 अर्ब रुपियाँ राखेका छन्, हाम्रा प्रहरी साथीहरूको तलब 22 अर्ब रुपियाँ सीमित गरिदिएको छ। प्रहरी जवानहरूले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ, टाढा टाढाका दूर दराजका गाउँका प्रहरी साथीहरू काठमाडौँमा पोस्टिङ हुँदा आफ्नो जीवनसाथी ल्याएर कोठामा बस्न नसक्ने अवस्था छ। स्यालुट हान्न मन लाग्दैन, जब बाटोमा साइरन बजाउँदै यी फटाहरू आउँछन् अगाडि फर्क्यो भने स्यालुट हान्नुपर्छ, सकभर नदेखिने गरी पछाडि फर्किन मन लाग्छ भन्नुहुन्छ। त्यो प्रहरी साथीहरूलाई हाम्रो आग्रह छ, भ्रष्टहरूलाई सुरक्षा दिने काम नगर्नुहोस्। यिनीहरूले जसरी हामीलाई लुटेका छन्, हाम्रो भविष्यसँग खेलेका छन्, हामीलाई पटक पटक रुन बाध्य बनाएका छन्, अब यिनीहरूलाई सुरक्षा नगर्नु होला। नक्सालदेखि बालुवाटारतर्फ सोझिँदै गर्दा तपाईँहरूलाई बाटो खाली गरिदिनका निम्ति पनि हामीले आग्रह गरिरहेका छौँ। हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने भ्रष्टाचारको 5 वर्ष हदम्याद हटाउने कि तिमीहरूलाई बालुवाटार र सिंहदरबाट दरबारबाट हामीले हटाउने, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि तिमीहरूलाई नेपालबाट सधैँका निम्ति खारेज गर्नुपर्छ, भ्रष्टाचारको 5 वर्ष हदम्याद बनाउने कानुन डिलिट गर्ने कि तिमीहरूलाई तिम्रो जिन्दगीबाट सधैँका निम्ति डिलिट गर्ने, यो कुरा सोच्नु होला। तपाईँहरूलाई अझ हामीले 24 घन्टाको टाइम दिएका छौँ। हामीले भनेका छौँ बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, जनताले तिरेका करबाट चल्ने मन्त्री क्वार्टरभित्र बसेर तास खेल्ने, माफियासँग रमाउने, फ्री फायर खेल्ने, अनि त्यसपछि कमेडी च्याम्पियन हेर्ने काम नगर्नु होला। हाम्रा युवाहरूको आक्रोश तपाईँहरू हेर्नुहोस्, हामीले तपाईँहरूलाई 24 घन्टाको समय दिएका छौँ, यो 24 घन्टाभित्र तपाईँले युवाहरूका माग सम्बोधन गर्नुपर्छ। हामीले अझ भनेका छौँ केपी ओलीलाई, हामीले सार्वभौम संसदलाई भनेका छौँ, हामीले मन्त्रीहरूलाई भनेका छौँ, तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि बालुवाटारबाट खड्गौलीलाई उठाउनुपर्छ, तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि सिंहदरबारबाट उठाएर तिमीहरूले बनाएको भ्युटारतर्फ तिमीहरूलाई पुगाउनुपर्छ, यो कुराको तिमीहरूलाई हेक्का रहोस्। हामी तिमीहरूले तिमीहरूको पार्टीको सदस्य लिएको मान्छेलाई नियुक्त गरिएको अख्तियारलाई हामी मान्दैनौँ, तिमीहरूको पार्टीको सदस्यता बोक्ने न्यायालयका न्यायाधीशहरूलाई हामी मान्दैनौँ, तिमीहरूको पार्टीको सदस्यता लिने र तिमीहरूको पार्टीको गुणगान गाउने संवैधानिक परिषदलाई हामी मान्दैनौँ। तसर्थ हामीले भनेका छौँ अहिलेसम्म गरिएका भ्रष्टाचारको छानबिन गर्नका निमित्त स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग गठन गरिनुपर्छ, यो कुराका निम्ति तिमीहरू तयार छौ भने तिमीहरूलाई नेपालको हावा नसिब होला, तिमीहरूलाई नेपालको राजनीति नसिब होला, होइन भने तिमीहरूले नेपाली युवाहरूलाई विदेशमा नक्कली शरणार्थी बनाएर बेच्ने आरजु राणालाई जसरी रातारात प्लेन चलाएर प्लेनमा चढाएर भारतमा मोदीसँग वार्ता गर्न पठायो, उनीहरूले वार्ता गर्न पठाएका छन्। पत्रकार साथीहरू, आम जनताहरू बुझ्नुपर्छ, यदि नेपालमा युवाहरूले लखेट्यो भने हामीलाई शरण पाइन्छ कि पाइँदैन, हजुर हामीलाई शरण पाइन्छ कि पाइँदैन मेरो मालिक भनेर भारतीय प्रधानमन्त्रीको पाउ मोल्नका निम्ति नेपालको सिंहदरबारले, नेपालको बालुवाटारले भर्खरै आरजु राणालाई पठाएर भारतबाट उनी नेपाल फर्किएर आएकी छिन्। खड्गौलीलाई एक्का रहोस्, नेपालका सांसदहरूलाई याद होस्,
नेपालका मन्त्रीहरूलाई चेतना होस्, हामी सुरुमा नेपालको एयरपोर्ट कब्जा गर्छौँ, त्यसपछि हामी हेलिकप्टर व्यवसायीहरूलाई आह्वान गर्छौँ र तिमीहरू थानकोटको बाटो हुँदै गाडी चढेर भाग्न पाउने छैनौ, किनकि नारायणगढ मुङ्लिन सडक खण्डमा पहिरो जान्छ, त्यो पहिरोमा तिमीहरूको गाडी फस्छ, हाम्रा युवा साथीहरूले थानकोटमा तिमीहरूलाई रोक्छन्, तसर्थ बुढेसकालमा बुढो हड्डीले दुःख नपाओस्, तिमीहरूलाई हाम्रो आग्रह छ, युवाहरूको आवाज तिमीहरू सुन, तिमीहरू शेख हसिनाको जसरी भाग्न पाउने छैनौ, जति मोदीले म छु भने पनि, जति भारतले म छु भने पनि तिमीहरूले भाग्न पाउने छैनौ, यदि उस्तै पर्यो भने, तिमीहरूले बर्बरता दमन अन्याय अत्याचार गरिरह्यौ भने सुतेको ठाउँबाट हाम्रा आन्दोलन गर्ने युवाहरूलाई अपहरण गर्ने कुचेष्टा गर्यौ भने जनताले तिरेको पैसाबाट जनताले तिरेको करबाट किनिएका बन्दुक किनिएका लाठी किनिएका बुट र किनिएका नेलहरू युवाहरूको ढाडमा बर्साउने कुचेष्टा गर्यौ भने तिमीहरूलाई कुनै दिन हाम्रो सत्ता आएपछि जनताको सत्ता आएपछि नेपाली युवाहरूले सत्ता कब्जा गरेपछि तिमीहरूलाई खुला मञ्चमा ल्याइन्छ, 10 लाख मान्छे राखिन्छ र नेपालको संविधान संशोधन गरिन्छ, नेपालको संविधान संशोधन गरेर मृत्युदण्ड दिने व्यवस्था ल्याउनु पर्ला। याद रहोस्, तपाईँहरूको एन्ड्रोइड फोन छ भने, हुन त तपाईँहरू सबैसँग एप्पलको फोन होला, नेताहरूसँग भिडियो सर्च गर्नुहोला, द लास्ट मिन्युट अफ कर्नेल मोहम्मद गद्दाफी भनेर लिबियाका ती पूर्व शासकलाई कर्नेल मोहम्मद गद्दाफीलाई लिबियाली जनताहरूले सुरुङबाट तानेर कारको अगाडि राखेर मुक्का हानेर अनि बन्दुकको पेस्तुलको नोकले हानेर मारेका थिए, त्यो दिन नेपालमा नआओस्। हामी बुद्ध जन्मेको देशको मान्छे हो, हामी बुद्धलाई मान्छौँ, हामी शान्तिलाई मान्छौँ, तर बुद्धलाई जिस्क्याइयो भने बुद्धमाथि खेलबाड गरियो भने बुद्धको अर्को रूप विद्रोह हो, त्यो विद्रोह जस्तो सुकै पनि हुनसक्छ, तसर्थ नेपाली जनतालाई नेपाली युवालाई नेपाली आमाबुवालाई नेपाली पत्रकारलाई यो न्यायको लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ, हामी यो नेपाल बनाउने लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ, हामी यो नेपाललाई सुन्दर बनाउन चाहन्छौँ, हाम्रा कोही पनि युवाहरू यो देश छोडेर नजाउन् भन्ने नेपाल बनाउन चाहन्छौँ, जसरी उनीहरूले रेमिट्यान्सको लोभमा मान्छेका लासहरूमा कर थोपारेका छन्, रेमिट्यान्सको लोभमा श्रम सम्झौता गरेर न्यूनतम श्रम सम्झौता गरेर युवाहरूलाई विदेशमा बेचिरहेका छन्, हामी त्यो चाहँदैनौँ, यो समग्र न्यायको लडाइँमा साथ दिनका निम्ति सम्पूर्ण नेपाली जनहरूमा हामी अनुरोध गर्दछौँ, तपाईँहरूलाई पनि भोलि नक्सालमा उपस्थितिका निम्ति आह्वान गर्दछौँ, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। आनन्दले बालुवाटारमा ठुलो सोफामा ठुलो पलङमा सुत्ने दुस्साहस नगर्नु होला केपी ओली ज्यू, यो नागरिकको आक्रोशलाई सानो नठान्नु होला केपी ओली ज्यू, तपाईँका दिन तपाईँका सत्ताको समय साँच्चीकै कमजोर हुनेवाला छन्, साँच्चीकै नितान्त थोरै समय मात्र तपाईँले सत्ताको बागडोर सम्हालेर बस्ने समय आइरहेको छ, यो भोलिको आन्दोलन सशक्तपूर्ण मात्र होइन एउटा विद्रोहात्मक चेतनाको आन्दोलन हो, विद्रोहात्मक विचारोपणको आन्दोलन हो, र फेरि भोलि मात्र आन्दोलन हुने होइन, भोलिको आन्दोलन त एउटा सामान्य झिल्को मात्र हुनेछ, त्यस पश्चात साथीले भनिसक्नु भएको छ हाम्रो डाक्टर साहबहरूले पोखराबाट बुटोलबाट हाम्रो चितवनबाट हेटौडाबाट विभिन्न ठाउँबाट भोलि आन्दोलनको स्वरूपको झिल्को निम्ति निस्किनेवाला छ, पुर्याउनुको निमित्त एउटा राम्रो माध्यम बन्नुभएको छ, म मनदेखि आभार व्यक्त गर्दछु तपाईँहरूलाई, सायद तपाईँहरू नभइदिएको भए आज हामीलाई कुटिएका दृश्यहरू बाहिर जाँदैनथ्यो होला, नागरिकमा चेतना जाग्दैनथ्यो होला, हामीले गरेका आन्दोलनका दृश्यहरू, हामीले जगाएका जागरणका दृश्यहरू, हामीले दिएका शिक्षाका दृश्यहरू, हामीले गर्न खोजेका क्रान्ति र विद्रोहका दृश्यहरू र चेतनाहरू सायद तपाईँहरूको क्यामेरा नभइदिएको भए आज आम नागरिक समक्ष पुग्न सक्दैनथ्यो होला, यसर्थ सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद नदिइकन म आफ्ना शब्द राखेँ भने यो एउटा अन्याय हुनेछ भन्ने सोचिरहेको छु। आज हाम्रो आन्दोलनको 12 दिन छ साथी हो, 13 दिन छ, भोलि 14 दिनमा हामी प्रवेश गर्दैछौँ, 14 दिनमा नै यो सरकार यसरी डराएको छ, यसरी डराएको छ कि एउटा व्यक्ति हुनुहुन्छ भ्रष्टाचार उन्मूलनको निमित्त काम गर्नुभएको थियो राजकुमार तिमल सिन्हालाई
एउटा कुनै कलङ्कीमा हिँडिरहेर पक्राउ गरिएको भन्ने समाचार सुन्न आयो। एउटा भाइ हुनुहुन्थ्यो संसद भवनभित्र, केही भन्नुभएको थिएन, एकदमै आनन्द साथमा एउटा पेपर लिएर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने आवाज लिएर एउटा पेपर लिएर बसेकै आधारमा उहाँले आज 13 दिन भइसक्यो, 13 दिन होइन सायद 12-13 दिन 13 दिन भइसकेको छ, अहिलेसम्म यो सरकारले अझै पनि बन्दीमा राखिरहेको छ। त्यति मात्र कहाँ हो र, हामी सङ्घीय ऐक्यबद्धता जनाउन आउनुभएका आफ्नो बाघलाई त्यागेर निस्वार्थ रूपमा देशको निमित्त आउनुभएका केही साथीहरू, आनन्द निद्रामा बसिरहनु भएको, आनन्द निदाएर बस्नुभएका केही साथीहरू, सन्तोषजी लगायतका साथीहरूलाई निद्रामा उठाइएको छ अनि कारण सोधेको थिएँ मैले बिहान किन उठाइएको होला उहाँलाई भन्दा फेरि प्रश्नको जवाफमा राज्य सत्ताले के जवाफ दियो भने अघिल्लो दिन उहाँले सिंहदरबार जलाउँछु भनेर स्टाटस लेख्नु भएको थियो अरे, त्यस कारणले गर्दा उहाँलाई पक्राउ गरिएको हो अरे। यदि सिंहदरबार जलाउँछु भन्दै भन्दा पक्राउ गर्ने हो भने प्रेम प्रसाद आचार्य जस्ता व्यक्तिहरू संसद भवनको अगाडिपट्टि जल्न बाध्य बनाउने पात्रलाई पक्राउ गर्नुपर्छ कि पर्दैन, यो प्रश्न हामीले यहाँबाट गरिरहेका छौँ। जिउँदो मान्छेलाई जलाउन उद्धत भएका मान्छेलाई पक्राउ नगरेर जब संसद लुटिरहेका छन्, जब भ्रष्टाचारको अखडा बनिरहेको स्थललाई जलाउँछु भनेर कसै अभिव्यक्ति दिइरहेको छ, जलाउने भनेको बिम्बात्मक प्रयोग हो, जलाउँछु भनेको सलैको काटी रहेर डडेलो लाउँछु भन्नुभएको उहाँ होइन उहाँहरूले जस्तो लाग्छ मलाई, मेरो धारणामा त्यो बिम्बात्मक प्रयोग थियो। सिंहदरबार नागरिकको लागि छैन, सिंहदरबार सकिनुपर्छ, ढल्नुपर्छ, यो चाहिँ निमित्तार्थ हुनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर त्यो उद्देश्यले लेखेको स्ट्याटसकै आधारमा रातारात सुतिरहेका व्यक्तिहरूलाई उठाइएको छ। केवल हाम्रो भोलिको आन्दोलनसँग सत्ता डराएर, केवल भोलिको आन्दोलनसँग सत्ताले आजैबाट खुट्टा कमाएर, उसलाई डर छ युवाको आन्दोलनसँग, उसलाई डर छ नागरिकको विद्रोहसँग, कतै नागरिकको विद्रोहको झिल्का गाउँ गाउँबाट ठाउँ ठाउँबाट उठ्यो भने हाम्रो सत्ता केही समय होइन, धेरै समय होइन, एक हप्तामै जानी पो हो कि, बालुवा चाडबाट मैले निमित्तान्न हुने पो हो कि, बालुवा चाडबाट मैले जुन एउटा पद्मासनमा बसिरहेको छु, आसनमा बसिरहेको छु, यो आसन त्याग्न पो पर्ने हो कि भन्ने डरले गर्दा आज सरकारले विभिन्न क्रममा हाम्रा सँगै हिँडेका साथीहरू, न्यायप्रेमी साथीहरूलाई धरपकड गर्दैछ। हामी यहीबाट सशक्त खबरदारी गर्न चाहन्छौँ, ती सबै साथीहरूलाई निस्वार्थ रिहाई गरियोस्, यसको पनि अब भोलिको आन्दोलनको एजेन्डा हाम्रो यो पनि हुनेछ। निरन्तर रूपमा हामी अगाडि बढिरहँदा सरकारले यस्तो खेल खेलिरहेको छ, भ्रष्टाचारको फाइल खोल्न पनि ठाउँमा हिजोबाट टिकटकको फाइल खोलिरहेको छ, मलाई अचम्म लागिरहेको छ, ताजुब लाग्छ, भ्रष्टाचारको म्याप घटाउने ठाउँमा हामीलाई भन्न विवश बनाइरहेको छ, भ्रष्टाचारको म्याप हटाउने कि तिमीहरूलाई सिंहदरबार सत्ताबाट अथवा सांसद भवन र बालुवाटारबाट हटाउने, हामीले फेरि आग्रह गरिरहेका छौँ। यदि तिमीहरूले अलटाल गर्यो भने, बिजुलीको 22 अर्ब रकम उठाउन अलटाल गर्यो भने तिमीहरूलाई बालुवाटारबाट उठाउने दिन चाँडै आउनेछ। यसर्थ हामी यो आग्रह होइन, यो जनताको समस्याको पीडा बोलिरहेको छ, यो समस्याको पीडालाई मनबाट महसुस गरेर नागरिकको सानोतिनो विद्रोह भनेर आनन्दले बालुवाटारमा ठुलो सोफामा ठुलो पलङमा सुत्ने दुस्साहस नगर्नु होला केपी ओली ज्यू, यो नागरिकको आक्रोशलाई सानो नठान्नु होला केपी ओली ज्यू, तपाईँका दिन तपाईँका सत्ताको समय साँच्चीकै कमजोर हुनेवाला छन्, साँच्चीकै नितान्त थोरै समय मात्र तपाईँले सत्ताको बागडोर सम्हालेर बस्ने समय आइरहेको छ। यो मेरो तपाईँहरूलाई एउटा चुनौती हो, यसमा नागरिकको तर्फबाट अर्थात् चाहिँ युवाको तर्फबाट गरिएको आग्रहलाई तपाईँले पक्कै पनि मान्नुहुन्छ भन्ने मैले साँच्चीकै विश्वास लिएको छु। हामीले तपाईँहरूलाई सिंहदरबारबाट उठाउने दिन नआओस्, हामीले तपाईँहरूलाई सत्ताबाट हटाउने दिन नआओस्, त्योभन्दा अगाडि नै 5 वर्षको हतियार हटाइदिनुहोस् र 22 अर्ब 27 करोड रकम उठाइदिनुहोस्। यो हाम्रो यहाँबाट अपिल एकदमै जोरदार माग छ। यदि अझै पनि अलटाल गरियो भने यो भोलिको आन्दोलन सशक्तपूर्ण मात्र होइन, एउटा विद्रोहात्मक चेतनाको आन्दोलन हो, विद्रोहात्मक बिजारोपणको आन्दोलन हो, र फेरि भोलि मात्र आन्दोलन हुने होइन, भोलिको आन्दोलन त एउटा सामान्य झिल्को मात्र हुनेछ। त्यस पश्चात साथीले भनिसक्नु भएको छ, हाम्रो डाक्टर साहबहरूले
पोखराबाट बुटोलबाट हाम्रो चितवनबाट हेटौडाबाट विभिन्न ठाउँबाट भोलि आन्दोलनको स्वरूपको झिल्को निम्ति निस्किनेवाला छ। त्यसले भोलिबाट देशभरि विद्रोह जन्मिन सक्छ, देशभरि आगो लाग्न सक्छ। यतातर्फ पनि म सिंहदरबारमा बसेका, बालुवाटारमा बसेका र संसद भवनभित्र बसिरहेका ती बुवासाहरूलाई यहीबाट ध्यानाकर्षण गराउन चाहिरहेको छु। हामी विशेष गरी दुईवटा मुद्दामा छौँ, तिनवटा मुद्दामा छौँ अहिले। एउटा त व्यापारी बाटो जुन किसिमले आफ्ना कार्यकर्ता भएकै हिसाबले व्यापारी भए भन्दैमा राज्यको स्रोत प्रयोग गरिसके पश्चात दिन पनि 22 अर्ब लिन पनि 22 अर्ब 27 करोड रकम नले भनेर अथवा नउठा भनेर केपी ओलीको ठाडो निर्देशनमा जसरी लाइन काटिएको लाइन पनि जोड्न निर्देशन दिएको छ। यदि त्यो हो भने आज 1,47,000 आम गरिब नागरिकका लाइन पनि काटिएका छन्। तिनको बिल त बल्ल 4-5 हजार मात्रै छ। तिनीहरूका पनि लाइन काट्ने निर्देशन दिन सक्छ यो केपी ओली सरकारले। 22 अर्ब नतिर्दै गर्दा त काटिएको लाइनलाई जोड्न निर्देशन दिन सक्छ भने हाम्रो आग्रह यहाँबाट पनि छ कि सामान्य गरिब निमुका जो चाहिँ बिहान कमाएर दिनभरि कमाएर बेलुका रोजीरोटी गरिरहेका छन् ती नागरिकको पनि लाइन जोड्ने निर्देशन दिन सक्छ। यो सक्नुपर्छ, यो सक्छ भने आजै निर्देशन दियोस् भन्ने हाम्रो यहाँबाट आग्रह हो। र अर्को हाम्रो आग्रह यहाँबाट नितान्त के छ भने तपाईँलाई थाहा छ यो 5 वर्ष हदम्यादको कुरा कहाँबाट आएको छ भने 5 वर्ष हदम्याद भनेको हामीले के बुझ्नुपर्छ भने अहिले 2081 साल हो। 2076 साल भन्दा पहिला भएका सबै भ्रष्टाचारका मुद्दाहरूलाई कोल्यास गराउने नियतले ल्याइएको 5 वर्ष हदम्याद